अन्य कुनै पनि स्वतन्त्र रूपबाट वा जनताको पक्षबाट कुन पक्षबाट चाहिँ हामी लागेर चाहिँ सशक्त रूपमा आन्दोलन गर्नुपर्छ हामी लाग्नेछौँ भन्दै मैले आजको यो बोर्ड सभा समापन गरेको घोषणा गर्दछु। आजको कार्यक्रम अत्यारालाई कारबाहीको मान्छे मार्न पाइदैन फर्बेटीको हत्यालागिरी बन्द गर गरिबलाई मार्न पाइदैन निमुकाको निमुकालाई न्याय दे गरिबले न्याय पाउने गरिबले न्याय पाउने आउँछु म त आउँछु मेरो हजुर दस हजार लिएर आउँछु दस हजार मान्छे लिएर आउँछु यो बुवा यो पीडितले न्याय पाउला त न्याय पाउनै पर्छ सर पीडितले न्याय पाउनै पर्छ सरकारले गाईमाई गर्नै हुँदैन पीडितले न्याय पाउनै पर्छ उसको पाल्नु छ पाल्नै पर्छ उसको बुढो मरिक उसको उसको बच्चालाई पाल्नै पर्छ यसो के सरकारले क्षतिपूर्ति देला कि स्वयं मेरो नाम झङ्करबहादुर धामी विधायक अछाम वार्ड नौ गाई नगरपालिका दुई धामी गाउँ कहाँबाट हुनुहुन्छ तपाईँ सुदूरपश्चिम मान्छे तपाईँ घर चाहिँ कहाँ हो अछाम अहिले यो चाहिँ अहिले व्यापारी भएर बसेको मेरो अब के चाहिँ उहाँलाई जो पीडित पक्ष छ उहाँलाई सरकारले चाहिँ क्षतिपूर्ति दिनुपर्छ कि स्वयं के व्यक्ति जसलाई चाहिँ अहिले आरोप लागिरहेको छ सरकारले के गरेको छ उसले जसलाई मारे उसले दिनु पर्यो घरबेटीको आरोप लागिरहेको छ किन स्वयं मारे आरोप बुढी बोल्ने छ के स्वयं मारे अब हुन्छ सरकार होइन घरबेटीलाई मारेको रहेछ घरबेटीलाई मारे अब हामीले सुनेको कुरा चाहिँ यो मारे अब नि छ अनि अहिले यो के यो केस के भइरहेको छ तपाईँलाई के थाहा छैन सर मलाई यो किसिमबाट सर यो पुलिस चौकीले के गरेर मलाई थाहा छैन अहिले चाहिँ त्यो जो आरोपी छ नि उहाँ कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन अहिले भर्खर आयाम बोलाइदिन्छ किनभने बाहिरको मान्छेलाई मान्न पाइँदैन भनेर सरकार कहीँ मुलाई पनि मान्ने हौ कि अरू पनि यो लाखौँ मान्छे छन् लाखौँ विद्यार्थी छन् आज मन्त्री बिहा छन् आज अर्जित बिहा छ मेरा छाइ छोरा सबै होइन तिनलाई मारिदिने हौ कि कति नाला गयो कति कोठामा मर्यो ए काले बत्ती मर्यो ए पङ्खामा झुटियो भइरहेको छ नि यहाँ नेपालमा यही हो रहेछ यो नेपालको कानुन क्या हो यो नेपाल सरकारले क्या गर्यो हामीलाई थाहा छैन नेपालमा यसमा कति मान्छेले त न्याय पाएको छैन तपाईँ यसले न्याय पाउला जस्तो लाग्छ तपाईँलाई नेपाल सरकार होइन न्याय पाएन भने के गर्नुहुन्छ तपाईँ अब न्याय पायो भने सबै त्यसै गर्छौँ फेरि मेरो चाल बेच त्यसै गर्छु उहाँको चाल बेच त्यसै तपाईँको चाल बेच त्यसै गर्छु पैसा उहिले मार्नु पऱ्यो हामीलाई आफूले खानु पऱ्यो यो दाल भात खाने यताउति खाने बस्नु चाहन्छ के चाहनुहुन्छ उसको परिवारलाई के गर्दैछ हुँदैछ उसले परिवारलाई उसको विवाह उसको पढाइदेखि लिएर उसको विवाहसँग घरसम्म उसले पाउनु पऱ्यो त्यही हो मेरो कुरा घरसम्म पाउनु पऱ्यो मरिरहेको बाबु मरिरहेको बाबुले गर्दा कर्तव्य के हो क्षति
बाबुले गर्ने सरकार कर्तव्य के हो बाबुले तपाईको बच्चा तपाईले के गर्नुहुन्छ के कर्तव्य गर्नुहुन्छ तपाईले त्यो बाबुले गर्ने कर्तव्य उहाँ भाइ चाहिँ उहाँको के खार्की हो दमाई हो कोही क्षेत्री बामुन होस् कोही ठकुरी होस् उनले पाउनै पर्छ त्यो जाति त होइन त्यो नेवार भनेर सबै नेवार एउटै छैन फेरि सबै छैन सरकार सबै बाहुन एकै छैनन् सबै सार्की एउटै छैनन् छैन सरकार एउटै हो सबै एउटै तर न्याय पाउनु पर्छ उनले उसको बालबच्चा पाल्नै पर्छ तपाईँ के यो अहिले के छ अन्याय भएकै हो उहाँ जो अहिले पीडित पक्ष भन्नुहुन्छ मेरो प्रब्लम हिजो हामीलाई डिएसी साहबले भित्र बोलाउनु भयो हामी चारजना गएपछि के गर्यो डिएसी साहबले तिनजना उहाँ अपराधीलाई भित्र त्यो रुख छ नि त्यो रुखनिर चाहिँ तिनजनाले टेबलमा जाने बसाएर भन्नुहोस् उहाँ पुलिसहरू गफ गर्दै थियो गफ गरेको बेलामा अब जब हामी भित्र गयो नि भित्र गएपछि हामीले अब देख्यौँ नि देखेपछि त्यो तिनजना अपराधीलाई देश हिसाबले ल तिमीहरू भित्र जाऊ त्यो फेरि कठेरा पनि भेगाएर यो कोठामा चाहिँ पेठायो त्यो कोठामा पेठाएपछि तिनीहरू के सल्लाह गर्यो के सल्लाह गर्यो त्यो कुरो चाहिँ हामीले थाहा भएन हामीले चाहिँ अर्को कोठामा लगेर तपाईँ पनि हुनुहुन्थ्यो हिजो देश हिसाबले के भन्नुभयो भन्नुहोस् देश हिसाबले के भन्नुभयो ल म तपाईँको लागि तपाईँ पहिला मेरो लागि त्यो निवेदन लिखेर मलाई दिनुहोस् त्यो निवेदन दिएपछि म बल्ल को मान्छे छ वरिपरिको छरछिमेकी साथीहरू पनि हुनसक्छ त्यसो मार्ने मान्छे तिनीहरूले सबैले म समाएर लिएर आउँछु कति बजे हिजो कति बजेको कुरा हो यो हिजो तपाईँको एक बजे कुरो हो एक बजे त्यसपछि के भयो घटना त्यसपछि त अब हामी सबैजना बाहिर आए बाहिर पठाएपछि यतिमा चाहिँ गोलमाल गरेर हामी सबैजनालाई धेरै हल्ला भयो यहाँ हल्ला गरेर सबैजना फेरि पठाइदियो पठाएपछि पीडितको उहाँ जो मरेर जानु भएको छ त्यसमा चाहिँ हाम्रो चाहिँ एउटा दुःख व्यक्त पो छ सम्पूर्ण मिडियाको होइन उहाँ चाहिँ तपाईँको को पर्नुहुन्छ चिन्जान हो अथवा के हो एकदम मिल्ने साथी एउटा तपाईँकै चिन्ने साथी नाम भनिदिनु सबै सब डिटेल भन्नु समूहमा त हाम्रो जगन्नाथ राम सँगै बस्थे नि अनि त्यसपछि के भयो उहाँलाई तपाईँहरू एक बजे चाहिँ उहाँले निस्किनु भयो अनि के भयो त्यसपछि उहाँ भित्रबाट एक बजे निस्किँदाखेरि अब उहाँको छोरालाई अपहरण गरेर घरपटियामा चाहिँ भित्र लगेर यसो बाँधेर घरमा कसले अपहरण गरेको फेरि त्यो घरपटियामाले फेरि उसको छोरोले भन्दै थियो घरपटियामाले म बिस्कुट किन्ने जाने बेला घरपटियामाले मलाई बोलायो बोलाएपछि म भित्र गए भित्र गएपछि घरपटियामा चाहिँ भित्र मान्छे थियो मैले यसो बान्यो अनि बान्यो बाबु म तिमीलाई 15,000 रुपियाँ दिन्छु 15,000 रुपियाँमा 15,000 अहिले मान्छे मारेको आरोप लागिरहेछ भनेको जेठ छोरालाई अनि हामी यहाँबाट चौकीबाट पनि चौकीमा उहाँको छोरोको फोन नम्बर पनि थियो उहाँको छोरोको फोन चाहिँ उठेन रिसिभ गरेन कम्तीमा एक घन्टादेखि फोन लगाए फोन उठेन भने अब यहाँ आएपछि चौकीमा दिएपछि यहाँको सर सुन्दै सुनेन नम्बर चाहिँ टिप्यो ल सर उहाँको छोरोले बोलाइदिनुहोस् के छ कसो छ हामीले अब फोन उठेन तपाईँहरू एकचोटि उहाँको छोरोले खोजिदिनुहोस् उहाँको सरहरू एकदम केही बोलेन चुप्प लगाएर मजाले यसो लट्टी सबैजना समाएर बस्नु भएको थियो सर भित्र गएर मजाले बस्नु भएको थियो कोही सुनेन फेरि तपाईँको 2-3 घन्टा पछि चाहिँ त्यो केटो चाहिँ आफै छोडेर केटोलाई छोडेर आयो अनि पछि चाहिँ अब केटो आएपछि केटोसँग हामी सबै कुरो सोद्धाखेरि त्यो निवेदन पनि दियो निवेदन पनि दिँदाखेरि ल अब त्यो मार्ने मान्छेले त समाएर ल्याइसके मार्ने मान्छेले ल्याइसके अनि अपराधीले जुन अपहरण गरेको छ त्यसले चाहिँ समाउनु पर्यो सर अनि सरले त्यति 1,000 चोटि भन्दाखेरि 1,000 चोटि सरले चाहिँ सुन्नु भएन अनि लास्टमा जब 3-4 बजे नि 4 बजे चाहिँ 4 बजे बल्ल सरले सुन्नुभयो ल म त्यो मान्छेले समाएर लिएर आउँछु अनि सर एक गाडी पठाएपछि त्यो मान्छेले घरपट्टियामालाई चाहिँ गएर समाएर गाडीमा लिएर आएर अनि हामीहरू अगाडि सबैजना गाडी भित्र छु अब तपाईँलाई यो घटनाको विषयमा तपाईँलाई के थाहा छ अथवा के तपाईँ न्यायको लागि लड्दै हुनुहुन्छ उहाँलाई चाहिँ अन्याय भएको त्यो अन्याय भयो उहाँको लागि के भन्नुहुन्छ अनि तपाईँको के छ मागहरू के हो तपाईँहरूको हाम्रो गाउँकै मान्छे हो एकदम गरिब मान्छे हो
उनीहरू उसे मारेर फेक दियो। अब तपाईँको माग के हो? अब तपाईँको क्षतिपूर्ति हो कि अथवा क्षतिपूर्ति हो कि अथवा तपाईँहरूको त्यो यो चाहिँ जसले चाहिँ आरोपी छ उहाँलाई चाहिँ जेल सजाय हुन चाहना? सजाय हुनुपर्छ, जेल सजाय हुनुपर्छ भन्ने हो? सजाय हुनुपर्छ, आजीवन आजीवन सजाय हुनुपर्छ। कतिजना आरोपी कतिजना हुनुहुन्छ? छजना। हजुर, अहिले यो के छ त पछिल्लो अपडेट के छ? अहिले के भइरहेको छ? तपाईँहरू बाहिर यसरी बसिराख्नु भएको छ आफ्नो मागहरू एजेन्डा लिएर, के अनि भित्र के भइरहेको छ के थाहा छ तपाईँहरूलाई? अहिले त थाहा छैन सर, छजना मान्छे मारेको छ। तपाईँहरू मिलेर इन्साफ गराउनु, गरिब मान्छे छ उसको साथ एकदम अत्याचार भयो। के छ अब कोही अरूसँग प्रश्न छ भने सोधौँ है? अत्याचार भयो उसको साथ। कोही प्रश्न छ साथीहरू भाइहरू साथी छ नि? हाम्रो हाम्रो रिपोर्ट साथीभाइसँग कोही प्रश्न छ भनेर सोधौँ है? ल अर्कै त आउनुहोस् ल सर। तपाईँ उहाँको जो बिसु भयो मरेर जानुभयो होइन, उहाँको चाहिँ तपाईँ को हो? सर हामी साथीको नजाले 20 वर्षदेखि हामी साथी ठाउँमा काम गरेको, मजदुर काम होइन, जामी काम गरेर हिँडेको मान्छे हामी। त्यसपछि उहाँले के भयो, खास काम पनि राम्रैसँग गर्थ्यो, ड्राइभर भन्यो, त्यसपछि सबैलाई दाई भाइ दाजु भन्ने क्या होइन, कोहीसँग बिगार नगर्ने, आफ्नै बरु खुवाइदिने, आफ्नै खुवाइदिने, अर्काले नखाने क्या। त्यसपछि कस्तो भयो हिजो अब तपाईँको अस्ति कोठा सार्नु बेलामा अनि ऊ के जारको बारेमा कि केको लिनको बारेमा गयो, पहिले बुढी चाहिँलाई 4-5 जना मिलेर हातपात गर्यो, कपाल सपाल तान्यो, त्यहाँदेखि हाला गर्यो, अनि उसलाई नि फेरि सम्बु चाहिँ तलबाट माथि उसले त्यो बुढो चाहिँ पहिला यहाँ हान्यो क्या घाटीमा। त्यसले केले हानेको थियो? खै त्यो ढोकामा उसले आउँछ नि के भन्छ, गजवार भन्छ नि त्यसलाई, आग्ला भन्छ, आग्ला भन्छ, गजवार पनि हुन्छ, अनि हान्यो क्या भयो, अनि उसले भन्छ बुढी आइज भन्यो भने भन्छ है तुखे मार्यो घरबाट बा मार्यो भने। यो पार्ट भनेको सेन्सिटिभ पार्ट हो नि, त्यो पार्ट सेन्सिटिभ पार्ट हो। हजुर हजुर, यहाँ हान्दिएपछि त्यसपछि आइज गरेर ढल खोज है, फेरि देउरे साइडमा यसरी क्या पाक यहाँ हान्दियो क्या त्यो घरले। अहिले अब यो घटना कहाँ पुग्यो? यो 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 तपाईँले भनेको कुराहरू त पहिला आइसकेको छ मिडियामा होइन, अब के छ घटनाको अहिले चाहिँ यो के रिपोर्टिङ के भइरहेको छ, कहाँसम्म पुग्यो तपाईँ? सरहरूलाई हामीले यसो आयो है नारा सरलाई है, उहाँ सरहरूले हामीले देखाउनु भएन, 6 जना भनेर चाहिँ पठाइदियो यसो गर्छु भनेर, अब उहाँ लग्नु भयो, हामी चाहिँ अब त्यतिको चाहिँ थर्का चाहिँ बसिरहेको छ अब। हजुर, कहाँ छैन हामीलाई थाहै छैन त्यो। अब अहिले अनि जो बितेर जानुभयो मरेर जानुभयो उहाँको चाहिँ श्रीमती कहाँ हुनुहुन्छ? उहाँ श्रीमती सर होइन सर, कुलेश्वरमा छ अहिले भाइका। किन उहाँ अहिले किन अब जस्तै यहाँको लागि उहाँ सर लचार अवस्था छ बेचारा, अब उसको बुढो सिद्धियो, बच्चा यत्रो छ कसले हेरिन्छ कसो गर्छन्, बिचोक परिहाल्छ। तपाईँलाई के दबाब छ त्यस्तो यो केसलाई चाहिँ यो सल्टाउनु पर्छ अथवा केसलाई चाहिँ यो घिसमिस गर्नुपर्छ सर? यो केसलाई सर न्याय चाहियो सर, यो अरू ठाउँमा नपरोस् सर, अरूलाई नहोस् सर यसो अब घटना यो उसलाई सर फाँसीको सजाय आउनु पर्यो क्या सर, हाम्रो नेपालमा अब हत्यारालाई ठुलो सजाय आउनु पर्यो, हाम्रो माग त्यही हो सर, अरू केही छैन सर। घरपट्टि अरू घरपट्टिलाई दबाउ नदेऊ सर, हामी बालमा बस्छौँ, हाम्रो घरमा नि बालमा मान्छे बसेको गाउँमा सर, तर हामीले त्यसरी दबाउ दिएको छैन सर, हामीलाई घरपट्टि अरू घरपट्टि नदेओस् है, सुन्न नपाऊ है, घरपट्टिमा हामी आफ्नै बाबामा यस्तो मानेर बस्छौँ, उहाँले आफ्नै छोराछोरीसँग मानेर हामीलाई नि गरोस् कदर, हामीलाई त्यही चाहिन्छ सर। अब तपाईँको बटम लाइन के हो अथवा तपाईँको के होस् भन्ने, अब तपाईँको कारवाही होस् हो कि अब उहाँलाई जो आरोपी हुनुहुन्छ जेल सजाय होस् भन्ने चाहना कि तपाईँको अथवा चाहिँ पैसा दिएर उसको बाल बच्चाको लागि यस्तो अब के गर्नु भने नेपाल सरकारले उसको ठाउँ ठाउँ लगाइदिनु पर्यो, कि क्षतिपूर्ति नेपाल सरकारले बुझाउनु पर्यो, उसलाई काडा न काडा सजाय हुनु पर्यो, जेल पाउनु पर्यो, 6 जना दुईटा छोरा बुहारी बुढाबुढी बुढाबुढी अनि एउटा छोरी, एउटा छोरा छोरी, हजुर दुईटा छोरा एउटा छोरी, तिनटा छोरा दुईटा छोरा उसको छन् बुहारी छोरी अनि बुढाबुढी, छजनाको लागि चाहिँ सजाय हुनुपर्छ आजीवन माग हो हजुर माग छ। यति भयो भने चाहिँ जस जो जो बितेर जानुभयो मरेर जानुभयो उहाँको आत्माले चिर के अरे शान्ति पाउँछ शान्ति पाउँछ भनेर हजुर, अन्यायको के अरे चाहिँ यो सजाय होस् भन्ने सजाय होस् यहाँलाई
यो अहिले घटनाक्रमको यो अहिले यो घरबेटीले चाहिँ एकजना आफ्नो घरमा बस्ने व्यक्तिलाई मारेको भन्ने अहिलेको सन्दर्भको यो घटनाक्रमको चाहिँ पछिल्लो अपडेट हामीले चाहिँ तपाईँहरूसँग राखेको छौँ। बस यहाँलाई धन्यवाद आफ्नो विचार राखिदिनु भएको तपाईँहरूको मागको एउटा सम्मान गर्दै।